लाइभमा आउनुपर्ने। अहिले चाहिँ यति छिट्टै लाइभमा आउँछु जस्तो पनि लागेको थिएन, किनकि आज 4 दिन भयो म बिरामी भएर म हस्पिटलमा थिएँ र अहिले पनि म त्यति धेरै बोल्न सक्ने अवस्थामा पनि छैन र तैपनि म एकचोटि सबैलाई जानकारी गराउनको लागि लाइभमा आएको र के कस्तो हुनुहुन्छ सबैजना लाइभलाई शेयर गर्दै जानुहोस् ताकि सबै माझ पुगोस्। मेरो लाइभमा आउनुपर्ने आज खास कुरा चाहिँ धेरै ठाउँबाट कुराहरू आइरहेको छ। बाबु बैठ जा यहाँ पे। धेरै ठाउँबाट कुरा आइरहेको छ। मेरो हजुरहरूलाई थाहा नै छ, मेरै फ्याक आइडीबाट मलाई नै कति धेरै धम्की आउँछ। म रियल रविना यहाँनिर बसिरहेको छु भनेपछि मेरो फ्याक अकाउन्टहरू खोलेर त्योबाट गलत कामहरू भइरहेको छ हैन। त्योबाट चाहिँ एकदम गलत कामहरू भइरहेको छ र त्यही भएर चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईहरुले चाहिँ फ्याक आइडीको भरमा यदि कसैले म रविनावादी हो भनेर हजुरहरुसँग पैसा लिन्छ या केही गर्छ भनेपछि प्लिज त्यो फेसबुक आइडीलाई तपाईहरुले कारबाही गर्नु होला, किनकि त्यो फेसबुक आइडी मेरो हुन सक्दैन हैन। त्यो फेसबुक आइडी चाहिँ मेरो हुन सक्दैन हैन। र मेरो फेसबुक आइडीबाट धेरै ठाउँबाट कुरा आयो हैन मेरो फेसबुक आइडीबाट। र तपाईहरुले फेसबुकको भरमै कसैलाई पैसा पठाउन यो नदेखेको छ, नचिनेको छ। अनि अर्को कुरा हो रविनावादीको रियल अकाउन्ट छ तपाईहरुसँग। मेरो यदि तपाईहरुसँग रियल अकाउन्ट छ अथवा मैले मेरो नागरिकता दिन्छु या नागरिकताको नाम मेरो जुन नाम फेसबुकमा छ त्यही नाम मेरो नागरिकतामा छ रविनावादी हैन। यदि दिन्छु भनेपछि हैन कसै पनि मलाई पैसाको केही पनि त्यो छैन। म आफैले मैले कमाउँछु हैन। मेरो महिनाको 12,000 रुपैयाँ हुन्छ। त्यो 12,000 रुपैयाँमा पनि मैले कोठा भाडा दिनुपर्छ, खाना लाउन मलाई पुगेकै छ। मलाई यो भन्दा बढी केही पनि चाहिएको छैन र बच्चालाई उपचार गर्न चाहिँ मसँग पुगेकै छ। मलाई बच्चालाई उपचार गर्नु पर्दैन, बच्चालाई उपचार बाहिरबाट नै भइरहेको छ। र मलाई कुनै के रे बाहिरबाट आएको रकम या यताउति यो हिसाबले पनि छैन। र जो मेरो ओरिजिनल आइडी हुन त अब मेरो लाइभलाई डाउनलोड गरेर फ्याक अकाउन्टहरुमा पनि हालेको छ। धेरै फ्याक अकाउन्टहरु छ। अभी बैठ जाओ, बाद में दिखाऊंगी आपको। हालेको छ, सबै कुराहरु भएको छ। र मेरो फ्याक अकाउन्ट धेरै ठाउँमा खोलेको छ। फ्याक अकाउन्टदेखि सावधान रहनु होला। धेरै जनाहरु अब के भनौं, अब पैसा आएको छ भन्नुहुन्छ, यो गएको छ भन्नुहुन्छ, यता गएको छ भन्नुहुन्छ, उ गर्नुहुन्छ, यता गर्नुहुन्छ। धेरै ठाउँहरुबाट कुराहरु आइरहेको छ र टर्चर पनि त्यस्तै आइरहेको छ। र सबैजनालाई म पहिले नै आग्रह गराउन चाहन्छु कि यदि रविनावादीले आफ्नो अकाउन्ट दिन्छ या रविनावादीसँग तपाईहरुको कुरा भएको छ, रविनावादीको यदि फोटो मात्रै भएर फेसबुकमा कुरा भएको भरमा लाखौं करोडौं त्यस्तो त हुन सक्दैन। मान्छेहरु 5-10 हजार रुपैयाँ दिन पनि कति लोभहरु गर्छ भनेपछि त यहाँ त लाखौंको कुरा आइरहेको छैन। त्यसैले चाहिँ सबैजनाहरु सतर्क रहनु होला। र म त्यति धेरै बोल्न सक्ने स्थितिमा पनि छैन र अस्तिको जस्तो गरेर लाइभमा आउन पनि सक्दिन र कराउन पनि सक्दिन। र धेरै जनाको मेसेजहरु पनि आइरहेको छ र लाइभलाई शेयर गरिदिनु होला र सबैहरुमा चाहिँ यो लाइभ पुगोस् हैन। किनकि अब सबैले दुःख गर्नु भएको हुन्छ
र म त्यतिकै चाहँदा पनि चाहदिनँ र दोषीलाई तुरुन्तै कारवाही होस् भन्न पनि चाहन्छु। र अर्जुन काप्री आउनु भएको छ, के भयो भन्नुभएको छ, केही पनि भएको छैन। चन्द्रबाबु किन के भयो फेरि भन्नुभएको छ। म सबैलाई त्यही भन्न चाहन्छु, फेक अकाउन्टदेखि सावधान रहनु होला। सबैजना फेक अकाउन्टदेखि सावधान रहनु होला है। र म एउटा देशको लागि बोल्ने मान्छे हो। म अर्काको ठाउँमा भएर पनि आफ्नो देशलाई सम्मान गर्ने मान्छे हो। कति पीडामा भएको मान्छेहरूलाई आफै पनि दुःखमा भएर म अरूलाई हेल्प गर्ने मान्छे हो। कति मान्छेहरूलाई गरेकी पनि छु। एकछिन गर्मी पो भयो, कस्तो गर्मी भयो भने। र त्यही भएर चाहिँ मेरो फेक अकाउन्टदेखि सबैजना सतर्क रहनु होला। बस म त्यति भन्न चाहन्छु, सबैजना मेरो फेक अकाउन्टदेखि सतर्क रहनु होला। र आज चाहिँ 4 दिन भयो। आज ठ्याक्कै 4 दिन भयो म हस्पिटलमा बसेको र अहिले भर्खर आएको छु। र फेरि अहिले जानुपर्ने हुन्छ, फेरि सुई लगाउन। र त्यति धेरै राम्रो अवस्था पनि छैन र बोल्न पनि सक्दैन धेरै। कस्तो एकदमै लाइभ कट्यो के, सबैजनाहरूलाई कुर्नु पर्यो होला लाइभ कट्यो, सरी। यसको लागि धेरै धेरै सरी, सबैजनालाई कुर्नु पर्यो, लाइभ कट्यो होइन बिचैमा। र कस्तो हुनुहुन्छ सबैजना? जेनी थापा मलाई हजुरको नम्बर सेन्ड गर्नु त दिदी भनेर भन्नुभएको छ। फेसबुकमा मेसेन्जरमा मेसेज गर्नुहोस्। यसरी चाहिँ मैले आफ्नो नम्बर कसैलाई पनि दिने गरेको छैन। यसरी अब सार्वजनिक रूपमा त म त दिन सक्दिनँ नि त नम्बर हैन। मेसेन्जरमा मेसेज गर्नुहोस् न है। जेनी थापा मत कर सत्तु। अंशु राई गेट वेल सन दिदी शीश लेख्नु भएको छ। थ्याङ्क यू अंशु राई, थ्याङ्क यू सो मच। अनि किन के भयो हजुरलाई लेख्नु भएको छ टेक दिदीले। केही पनि भएको छैन, बिरामी थिएँ, बिरामी छु अहिले पुरै पनि बाहिर निस्केको छैन बिरामीबाट। र आज चाहिँ मलाई लाइभ घर एकदम बोर लागिरहेको थियो। एकदम के गरम कस्तो हुन्छ नि, भित्रबाट छटपटी आफूलाई कि के गरम कसो गरम। अब काममा पनि जान पाएको छैन र के गरम कसो गरम भन्ने हुन्छ नि। अनि हस्पिटलको यो औषधि छ नि, जुन मेरो यो औषधि चाहिँ एकदम गर्मी गर्दो रहेछ के भित्रै। अनि त्यो गर्मीले चाहिँ एकदम आलस हुने के कस्तो गरम के गरम। अनि घरमा चाहिँ एक्लै म, अनि एक्लै भएको कारणले गर्दाखेरि पनि अब हुन्छ नि एउटा कोही कहीँ केही भन्नै नपाउने हुन्छ, टाउकोमा यस्तो स्ट्रेच अनि दिमागमा टेन्सन भएर बसेको हुन्छ नि त। त्यही भएर चाहिँ आज सबैसँग लाइभमा आएर कुराकानी पनि गरौँ र धेरैजनाले भन्नुहुन्थ्यो के भयो भन्नुभएको थियो। त्यही भएर चाहिँ मैले एकचोटि लाइभमा आउँछु अनि त्यस पछाडि सबैजनालाई जानकारी गराइदिन्छु भनेको के। र धेरैजनाले भन्दै हुनुहुन्छ फेक आइडीबाट यस्तो भएको छ रबिनाजी, यस्तो भएको छ, मलाई नि यो ठाउँबाट यस्तो मेसेज आइरहेको छ फेक आइडीबाट। मैले तपाईहरुलाई बारम्बार सजग पनि गराएको, मेरै फेक आइडीबाट, मेरै नामबाट खोलेको फेक आइडीबाट हैन, मलाई नै धम्कीहरू आइरहेको हुन्छ हैन। त्यही भएर चाहिँ अब के रे फेक आइडीबाट बच्नु होला भन्न चाहन्छु। म धर्म बोहरा, म देवी देवतालाई मान्छु हैन। मैले यहाँनेर मन्दिर पनि राखेको छ। म सबैभन्दा बढी साईलाई मान्छु र साई र भोलेनाथ शिवजी
म उहाँलाई चाहिँ धेरै मान्छु र म यस्तो होइन म भगवानलाई मान्दिनँ भन्ने कुरा होइन, भगवानलाई चाहिँ एकदमै मान्छु। तर हुन्छ नि अब मौसम चेन्ज भएको कारणले गर्दा हो कि के कारणले गर्दाखेरि हो होइन, त्यो कारणले पनि बिरामी भएको हुनसक्छ। अब एकदमैसँग पनि अब धामी झाँक्री नै गर्छु भन्ने पनि हुँदैन। अंशु राय, हजुर धेरै राम्रो लाग्छ, लङ टाइम पछि सर्च गरेर हेर्दा पनि भेटिन, त्यसको केही दिनमा हजुरको शर्मिलाको लाइभ भिडियो देखेँ, त्यसपछि फलो गरेँ भन्नुभएको छ। थ्याङ्क यू। सुरेश पहाडी, हेलो दिदी नमस्कार, कताबाट हो दिदी भन्नुहुन्छ? नमस्कार, म अहिले हाल दिल्लीबाट आफ्नै रुमबाट लाइभ आइरहेको छु। अमर थापा, इन्डिया कुन ठाउँमा हो हजुर भन्नुभएको छ? म दिल्लीमा छु। र मुकुन्द गौतम, कति राम्री हजुर भन्नुभएको छ। थ्याङ्क यू। राम्री त थिएँ नि, के गर्नु अब, के अरे बिरामीले गर्दाखेरि पुरै ज्यानभरि गयो सिक्यो। पवित्र आले फलाङ्किस दिनुभएको छ। थ्याङ्क यू। चन्द्रबाबु, नयाँ जिन्दगी कस्तो चलिरहेछ रविनाजी भन्नुभएको छ। के नयाँ जिन्दगी हुनु र उस्तै छ जस्तो थियो। धर्म बोहरा, हजुरसँग एकछिन कुरा गर्न मन छ, कल गर्नुहुन्छ कि हजुर प्लिज भन्नुभएको छ। अहिले चाहिँ गर्न सक्दैन होला। सीमाराज हुमे, सन्चो छैन हो बहिनी तिमीलाई भन्नुभएको छ। सन्चो छैन दिजु, आज 4 दिन भयो सन्चो नभएको पनि। कमल रिमाल, मोटाएको हो कि बिरामी भएको हो बहिनी भन्नुभएको छ। बिरामी भएको हो, मोटाएको त्यति धेरै छैन होला। आरपीएस भुजेल, हाई रविना सिस नमस्ते, के छ खबर सन्चै भन्नुभएको छ। नमस्कार, ठिक छु। के ठिक हुनु भन्नु देख्नु भएको छ। र हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ? कविता गोपाल, तिमीसँग मुम्बई पनि आउनु सिस, बाबुलाई लिएर घुम्न भन्नुभएको छ। एकदमै आउने भन्ने प्लान धेरै पटक भएको। अस्ति भर्खर पनि मुम्बई आएको थिएँ र लगत्तै मुम्बईबाट यहाँ आइसकेपछि एकदमैसँग बिरामी परेँ के म। अनि एकदमै बिरामी परेँ। अब झ्याप्पै पारेर। बसन्त गेट वेल सन लेखेको छ। के छ बसन्त? मेरो बच्चैदेखिको साथी हो। हामी 6 क्लासबाट सँगै पढेका। क्यार बसन्त मेरै गाउँको 6 क्लासबाट सँगै पढेका। आज चाहिँ उसले लाइभ हेरिरहेको रहेछ। के छ बसन्त तिम्रो खबर? कहाँ छौ? के गर्दैछौ? हिजो चाहिँ मैले रिक्वेस्ट पठाएको थिएँ, आज चाहिँ एक्सेप्ट गरेछ। नयन निर्दोष, खतरा भएको छौ आजकल तिमी त भनेको छ। खतरा त के हुनु। यमराज कटुवाल, के छ खबर बहिनी? सन्चो छैन भन्नुभएको छ। एकदमै पवित्र आले, मैले पनि कति खोजे, बल्ल बल्ल भेटे, मलाई धेरै मनपर्छ बहिनी, छिट्टै निको हुनुहोस् भन्नुभएको छ। हजुरहरूको कृपाले एकदमै निको हुनेछु। नयन निर्दोष, म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। मलेसियामा छु भन्नुभएको छ। एकदमै शिव कोहली, के बो बहिनी तिमीलाई बिरामी जस्तो लाग्छ भन्नुभएको छ। हजुर बिरामी नै छु। मनोज एसके, नमस्ते दिदी, म बेङ्गलोरबाट हेर्दैछु दिदी भन्नुभएको छ। बेङ्गलोरबाट हेरिरहनु भएको छ। लोकजङ आरसी, के छ रविनाजी, हामीलाई त साथी बनाउन मान्नु भएन नि, किन होला भन्नुभएको छैन। बसन्त, ठिक छु म, तिमीलाई छिट्टो निको होस् भनेको छ बसन्तले। थ्याङ्क यू सो मच बसन्त। कहाँ छौ तिमी अहिले? चन्द्र मगर, आई लाइक यु भन्नुभएको छ। एज अ फ्रेन्डली, एज अ सिस्टर, एज अ फ्यामिली, बट एज अ गर्लफ्रेन्ड एन्ड as a friendly and as a brother I like you, but गलत तरिकाले जुन हुन्छ नि, I don't like you.
आई लभ यु स्विट हार्ट हो थ्याङ्क यू। सुखदेव मसी नमस्ते बहिनी, तपाईँको के भयो उदास देखिन्छ हजुर भन्नुभएको छ। होइन उदास छैन, तर बिरामी छु त्यही भएर चाहिँ। लेखबहादुर पुन ओठमा कोठी हुने त भाग्यमानी हुन्छन् गरे भनेर छ। होइन त्यस्तो होइन, म साह्रै अभागी हुन्छन्। कमल रिमाल पहिलाको भन्दा त धेरै चेन्ज भए झैँ देखे, त्यही भएर सोधेको बहिनी। अनि के कसो चलिरहेको छ जिन्दगानी, तर साहसी हुनुहुन्छ बहिनी हजुर भन्नुभएको छ। थ्याङ्क यू। कस्तो कोही कोही मान्छे त कस्तो खराब मान्छेहरू हुन्छ। सत्यम शिव राणा गेटवल्सन बहिनी भन्नुभएको छ। थ्याङ्क यू। एब्रोड मतलब मैले कुन म एब्रोडमा छु, धेरै भयो यतै छु भनेको छ। म त कहिले पनि आएको छैन, कुन ठाउँमा बस्छन् त मलाई त त्यो नै थाहा छैन। सिद्धार्थनाथ हेलो हजुर नमस्कार रविनाजी, सन्चै हुनुहुन्छ र हजुर त पहिलाको भन्दा आजभोलि ब्युटिफुल। थ्याङ्क यू। अनि स्वर पनि अलि थोत्रो आज स्वास्थ्यमा म त बोल्न पनि सकेको छैन, तैपनि धेरैजनाले करकाब गरेर मेसेन्जरमा रविना दिदी, रविना बहिनी, रविनाजी किन तपाईँ लाइभमा आउनुहुन्न र के अरे लाइभ देखाउनु न, हजुरलाई के भएको छ, तपाईँ बोल्नु पनि हुन्न। म मेसेन्जरमा बोल्न नसकेर होइन, धेरैको मेसेज आएको छ अनि धेरैको मेसेजहरू रिप्लाई दिन नसकेर म यहाँनिर म लाइभमा आएर बोलेको हजुरहरूसँग, नत्र म लाइभमा आएर बोल्ने पनि थिइनँ हजुरहरूसँग। धेरैको चासो हुन्छ नि एउटा कि अब रविनालाई के भयो होला, किन बोलिरहेको छैनौ, अब धेरै हुनुहुन्छ अब मेसेन्जरमा फेसबुकमा, अनि त हजुर बोल्नु पनि हुन्न, के भएको हो। त्यही भएर चाहिँ म चाहिँ एकचोटि लाइभमा आएर सबैलाई कन्फर्म गरिदिन्छु। र धेरैजनाको मेसेजहरू यो पनि आइरहेको छ, रविनाजी फ्याक आइडीबाट के अरे यस्तो मेसेजहरू आइरहेको छ, नराम्रो मेसेजहरू आइरहेको छ र यस्तो भइरहेको छ। र बिचमा मेरो धेरै पटक फेसबुक पनि बिग्रिरहन्छ, फेसबुक ह्याक भइरहन्छ, बल्ल तल्ल सेटिङ मिलाएर फेसबुकलाई मिलाएको छु। तर हुन्छ नि एउटा अब फेक आइडी कुन हो र रियल आइडी कुन हो भनेर छुट्याउन पनि गाह्रो भएको छ। अब जुन सेम मेरोमा फोटो छ, सेम टु सेम फोटो फेक आइडीमा पनि छ, र अब फेक आइडी कुन हो र यो रियल आइडी कुन हो भन्ने कुरा पनि अब छुट्याउनै गाह्रो भएको छ कि। अब हुन्छ नि अब एकचोटिलाई म नि कन्फ्युज हुन्छु कि अब मलाई नै मेरै फेसबुकबाट मलाई नै के अरे नराम्रो मेसेजहरू आइरहेको हुन्छ के। अब त्यसमा त म त केही पनि त्यो भन्न सक्दैन होइन। अब मैले धेरैलाई जानकारी पनि गराएको छु, मेरो फेसबुकमा पनि मैले लाजै नमानिकन मेरो फेसबुकमा पनि पोस्ट गरेको छु। र मैले बारम्बार म लाइभमा जति पटक पनि आउँछु, कुनै बेला भन्न बिर्सियो होला, तर जति पटक पनि म आइरहेको हुन्छु मैले त्यति पटक भनिरहेको हुन्छु कि मेरो फेसबुक आइडी मेरो फ्याक आइडीबाट सबैजनाहरू बस्नु होला। हाई रविना सिस लेख्नु भएको छ। हजुर दिजु, तारा दिजु पनि आउनुभयो, तुलारा सार तारा एकदमै। कोरोनाको कस्तो छ्यापछ्याप्ती छ, विचार गर्नु होला रविनाजी, आफ्नो अनि बाबुको भन्नुभएको छ। मैले आज 4 दिन भयो, हिजो राति म सधैँ अब जाने बेला भयो, अब सधैँ अहिले नै जानुपर्छ र त्यस पछाडि हुन्छ नि एउटा हस्पिटलमा अब एडमिट गर्ने भनेर आएको थियो। अब यहीँनिरै हस्पिटल छ, 10 मिनटको बाटो। अब बाबुलाई त्यहीँ लिएर फेरि गाह्रो हुन्छ नि त, बाबुलाई लिएर जानुपर्ने सँगै हस्पिटलमा। त्यही भएर चाहिँ म आउँछु हस्पिटल भनेर, त्यही भएर अब जाने बेला आउँछ, फेरि साँझ आउनुपर्छ। बिहान एकचोटि, दिउँसो एकचोटि अनि साँझ एकचोटि त्यहाँ गएर एकचोटि थेरापी गर्नै पर्छ, गर्नुपर्छ। अनि आज 4 दिन भयो, 3 दिनसम्म त हस्पिटलमै थिएँ।
हिजो हस्पिटलबाट अस्ति साँझ आएँ, फेरि हिजो साँझ आएँ, अब अहिले जान्छु, फेरि अहिले पछाडि आउँछु साँझ। र नआत्तिनु होला सबैजना धेरैजना आत्तिरहनु भएको छ, धेरैजनाहरू नआत्तिनु होला। म ठिक छु है, ठिक छु भन्दा पनि म चाँडै नै ठिक हुने कोसिस गर्छु र म चाँडै ठिक पनि हुनेछु हजुरहरूको आशीर्वादले, हजुरहरूको कृपाले, हजुरहरूको दुआले चाँडै ठिक हुनेछु। र फेरि पनि हजुरहरूमाझ फेरि पनि पहिलाको जस्तै हाँसिली हुन्छ नि, एउटा पहिलाको जस्तै हाँसेर बोल्ने, अनि त्यसरी म फेरि पनि हजुरहरूमाझ लाइभमा आउनेछु र हजुरहरूलाई इन्टरटेनमेन्ट हुन्छ नि। आज रबिनाले गाली गर्यो, भोलि रबिनाले गाली गर्यो, आज रबिनाले यसरी बोल्यो, भोलि रबिनाले उसरी बोल्यो होइन। फेरि पनि हजुरहरूलाई कुरा काट्ने बाटो लिएर फेरि पनि आउनेछु। अहिलेलाई भने म धेरै बोल्न पनि सकिरहेको छैन, आँखाहरू जलिरहेको छ, पोलिरहेको छ आँखाहरू, एकदम ज्वरो आएको छ, रातो न रातो फेस भएको छ मेरो, एकदमै रेडनेस आएको छ फेसमा चाहिँ यसरी। तर मेकअप चाहिँ गरेको छैन है, यति हेर्नुहोस् एकदम रेडनेस आएको छ फेसमा चाहिँ, यो ज्वरोले गर्दा। अस्ति चाहिँ 104 डिग्री हस्पिटल पुग्दाखेरि 104 डिग्री ज्वरो थियो, अहिले पनि त्यस्तै ज्वरो छ, एकदम रातो न रातो भएको छ फेस चाहिँ, अनि एकदम गर्मी भएको जस्तो भएको छ कि। अनि जाडोमा बस्यो भनेपछि त एकदम जाडो हुने, गर्मीमा बस्यो भनेपछि झन् गर्मी हुने हुन्छ नि, यो टाइफाइडको लक्षण जस्तो त्यस्तो चाहिँ भएको छ। अनि औषधि चाहिँ खाइरहेको छु र सबैजना सेफ बस्नु होला, सबैजना टेक केयर गरेर बस्नु होला, आफ्नो चाहिँ ख्याल राख्नु होला। र फेरि पनि भन्छु फ्याक आइडीबाट बस्नु होला सबैजना, र जतिले पनि फ्याक आइडी भेट्नुहुन्छ सबैले रिपोर्ट हाल्नु होला। र फेसबुकको भरमा कसैलाई चाहिँ छिट्टै विश्वास नगरिहाल्नु होला। र म सबैजनालाई यही भन्न चाहन्छु, आरुषजीको कुरा नगर्नुहोस्, आरुषजीको कुरा नगर्नुहोस्। म अहिले आरुषजीको कुरा गर्न अहिले झन् टाउको दुख्छ। र थ्याङ्क यू सो मच, थ्याङ्क यू भेरी मच अहिलेसम्म लाइभलाई हेरिदिनु भयो र लाइभलाई सेयर पनि गरिदिनु होला। र अब चाहिँ मेरो फेरि टाउको दुख्न लाग्यो होइन, अब चाहिँ म बिदा हुन्छु र म सायद निको नहुन्जेलसम्म, सायद 15-16 दिनसम्म म चाहिँ लाइभमा आउँदिनँ होला। र म धेरै इम्पोर्टेन्ट त म मेसेज रिप्लाई गरौँला, तर धेरैजनाको मेसेज रिप्लाई गर्न नसकौँला, त्यसको लागि म दुवै हात जोडेर माफी माग्न चाहन्छु हजुरहरूसँग है। थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई, साथ सपोर्ट दिइरहनु भएको छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू, लभ यू अल।